हाम्रोतिरको आजको मौसम भन्नुपर्दाखेरि चाहिँ बिहानदेखि पानी परिरहेछ। बिहान चाहिँ तर सानो पानी आउँदै थियो होइन, अहिले चाहिँ एकदमै ठुलो आइरहेको छ पानी चाहिँ हो। अन्त पानी सँगसँगै चाहिँ चिसो पनि पुरा बढिरहेको छ होइन। हेर्नुहोस् है, पानी परेन भनेर मान्छेहरूलाई पुरा भइरहेको थियो होइन। अब पानी आउनु थालेपछि चाहिँ फेरि नन स्टप आइदिन्छ हो। हिजो चाहिँ पुरा त्यस्तो थियो, धुमेको थियो दिन होइन, अनि आज चाहिँ पुरा पानी परिरहेको छ। अन्त म चाहिँ यहाँ मासु पकाउँदैछु हो। अन्त मैले सिबी रेडी गरिसकेको छु यहाँनिर आज चाहिँ। अन्त अब चाहिँ म यहाँ मासु बनाउँदैछु होइन। अन्त नि हस्बेन्ड चाहिँ सुतिराख्नु भएको छ कि, अन्त माम सब्जी पकाइसकेपछि चाहिँ उसलाई बोलाउनु अरे होइन। अनि आजको हस्बेन्डको सुताइ र घुराइ चाहिँ मैले भिडियोमा राखिदिएको छु है लास्टमा, तपाईँहरूले गएर हेर्नु होला है। अन्त कुकुर त्यसरी सुत्नुभयो आज, अनि कमेन्ट पनि गर्नुहोस् है। अहिलेलाई चाहिँ बाई, म माम सब्जी पकाउँछु अनि हस्बेन्डलाई बोलाउँछु ल। अनि आउनुभयो त, अनि माम खाने बेलामा पाकिसकेपछि बोलाउनु भनेको होइन। अनि किन अनि आएको? माम सब्जी भर्खर पाक्दैछ है, किन आएको? भर्खर 5 मिनट पनि भएको छैन, भर्खर पसलेको। सब्जी पाकिसकेपछि चाहिँ बोलाउनु ल, फोन गरेर पो भन्नु थियो आउनु भएछ। त्यो खोस्टाहरू हालेको छु मैले, सब्जीको छिल्काहरू। साथीहरू यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् है, मेरो हस्बेन्ड सुतेको आज पुरा चिसो छ नि त पानी परेर कि। अन्त घुराइ सुन्नुहोस् त, दिउँसो मासु। तपाईँहरू कतिजना यसरी घुर्दै सुत्नुभयो आज, कमेन्ट पनि गर्नुहोस् ल।